मेरी छोरी घाम भयो भन्थिन्। त्यस्तो ल्याइदिएको छु, मन कस्तो आउँछ नि भाउजू। फ्राई के हजुरको लागि मदर्स डेको गिफ्ट मैले अहिलेसम्म हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई न्यू भिडियो। आज सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। न्यू डे न्यू ब्लग चाहिँ नभन्नु होला, राति राति सुरु गरिसकेको छु। अब कतिजनाले भन्नुभयो होला भिडियोमा मम्मीलाई चाहिँ तपाईँ चाहिँ किन नदिनु भएको गिफ्ट भनेर, क्वेसन त अब आइहाल्छ अभियसली पनि। अनि उहाँनिर चाहिँ सोल्टी हुनुहुन्छ कि म साथीसँग खेल्न जान्छु भनेर जानुभएको छ सोल्टीज्यू चाहिँ। अनि हाम्रो चाहिँ यहाँ चाहिँ बत्ती आएको छैन, प्रब्लम छ। त्यही भएर हामीले चाहिँ एकै दिनमा भनौँ न ब्लगहरू बनाएर भ्याएर गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ हाम्रो मम्मीलाई सानो उपहार मदर्स डेको ल्याइदिएको थिएँ, अनि मम्मीकै हातबाट खुल्न लगाउँछु अवश्य पनि। अनि यो चाहिँ हाम्रो लट्ठी चोको बाहिरको छ है, अहिले मम्मी आउनु भयो चाहिँ आउँछ नि त। अनि म यहाँ चाहिँ यस्तो प्याकिङ गरेछु क्या, पुरै यहाँ गर्नु सक्नुहुन्छ है के हो भनेर चाहिँ। अब अभियसली पनि मम्मीकै मम्मीलाई दिँदाखेरि नै हेर्नु होला अनि के गर्नुभएको छ। मम्मीहरू यसो झुलुक्क पल्टेर आइहाल्छु म चाहिँ। ल के हो यस्तो झन् सरप्राइज छ भनेर यस्तो माया गर आज म गर्नु छिटो आज म गर्नु यहाँ बस्नु ल नबस्नु अब पूजा दिन कि त्यस्तो ल नडराउनु, बरु म आफै दिन्छु। आज चाहिँ मगाउनु ल, हेर्न पाइएन हेऱ्यो भने चाहिँ म फेरि बोल्दिनँ है त। स्वप्न ल्याउनु नि त कालो ल। हजुरको लागि मदर्स डेको गिफ्ट मैले अहिलेसम्म दिएको थिइनँ, हेर्नु कस्तो छ एकचोटि मन पर्छ। हुन्छ खोल्नु सानो मान्छे कस्तो लाग्छ भन्नु। मलाई अब चोइस त हजुरको थाहा नै थिएन नि त, त्यही भएर जस्तो हुन्छ त्यस्तो ल्याइदिएको छु। मन पर्छ कि नै भन्ने कुरा, गर्मीमा लाउनलाई सेट। थ्याङ्क यू, राम्रो छ। मेरो छोरीहरूले ल्याइदिएको मलाई नराम्रो हुन्छ, अर्छ कि अर्दैन भने त त्यही थाहा भएन, तर गर्मीको लागि चाहिँ सेट भनेर छैन कि म त अर्छल। हेर्नु त मन पर्यो कि नै, सल पनि एकदम मन पर्यो। एउटा सल हराए बाटोमा अनि एउटा सल पाए छोरीको नकराउनु न, कस्तो यस्तो हुन्छ क्या महँगो गिफ्ट भन्नु। हजुरहरू भाग्यमानी महसुस गर्दै हुनुहुन्छ, सो हजुरहरूको लागि चाहिँ आज मैले एउटा गेमिङ बेडको बारेमा भन्न गइरहेको छु। गेमिङ बेडको नाम चाहिँ मस्टबेट हो। मस्टबेटले चाहिँ हजुरहरूलाई विभिन्न गेमहरू चाहिँ उपलब्ध गराएको छ, लाइक अभियाटर अनि अन्डरब्यान र लाइभ क्यासिनो आदिहरू चाहिँ उपलब्ध गराएको छ। मस्टबेटमा चाहिँ हजुरहरूले इजीसँग आफ्नो भुक्तानी र दर्ता गर्न सक्नुहुनेछ, लाइक ई सेवा अनि खल्ती। यसको एउटा इम्पोर्टेन्ट चिज चाहिँ के रहेछ भने हरेक हप्ता र हरेक दिन यसले चाहिँ एउटा उदाहरण दिइरहेको हुनेछ। यो रजिस्ट्रेसन गर्नको लागि चाहिँ एकदमै इजी छ, स्क्रिनमा रहेको प्रोमो कोड युज गर्नुहोला र यो प्रोमो कोड युज गरेर चाहिँ हजुरहरूले बोनस प्राप्त गर्न सक्नुहुनेछ। साथै कमेन्टमा दिएको लिङ्कलाई चाहिँ क्लिक गर्नुहोस् र ढिलो नगरी मस्टबेटमा आज सामेल हुनुहोस्। आज कस्तो पछौरा धोएर यस्तोमा राखेर गएको के कहाँ कसले कहाँ। मम्मीलाई चाहिँ कस्तो टेन्सन भइरहेको छ अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो गिफ्ट। हजुरले दिएको गिफ्ट मैले यो कहिले पनि हराउँदिन है, हराउनु कस्तो पिर परे नबोल्नु न विचार है। अब के हो कान्छा यो के हो सानो मान्छे, गिफ्ट हो न गिफ्ट भन्नुहुन्छ। अब भोलि चाहिँ मम्मीले लगाउनु हुन्छ नि, म तपाईँहरूलाई देखाउँछु किनकि यो सिलाउनै पर्दैन। भाउजूले दिएको चाहिँ पर्छ होइन भन्छ, भाउजूले दिएको चाहिँ पर्छ, तर भाउजूले पनि कस्तो राम्रो कलर दिनुभएको कि मलाई चाहिँ लास्टै मन परेको त्यो कलर चाहिँ कुर्ताको कलर चाहिँ। छोरीहरूले ल्याइदिएको त्यसै पनि राम्रो हुन्छ, नराम्रो भए पनि राम्रो भन्नुपर्छ कि भन्ने। नराम्रो भए पनि होइन, मायाले दिएको त जे पनि राम्रो हुन्छ नि नानी। स्पेसल गिफ्ट मम्मीको लागि म चाहिँ फर्स्ट टाइम होला, मम्मीलाई यहाँ आएपछि नै भयो, यहाँ त फर्स्ट टाइम आएको अब गिफ्टको भन्नु। चप्पल कुन लाउँदा ठिक होला, जुन लाइन हुन्छ यहाँ त जुन लाइन भयो सानसानो छन् बुकै खुट्टाभन्दा ठुलो चप्पल केही छैन, त्यो पनि म लाएर घुमिदिन्छु। यहाँ चाहिँ पानी परेर तपाईँको त भन्छ नि त पुरै ढलेको छ क्या, हेर्नु न ए भगवान् हालत खराब। कहाँ गयो नि सोल्टी, ऊ बच्चा जस्तै हो क्या, काम छैन तपाईँको
त्यस्तै काम हुन्छ बच्चा त नहुनु न अति बिदिनी किन अति नै खै अन्त हाइट नको लास्टै लम्बो हुनु क्या तपाईँ त कपाल चाहिँ किन ताने यो त लास्टै हो अग्लो हुनुभयो के तिमीलाई तानेको नि स्त्री मान्छे के आएर पाउनु भयो म भन्नु त झुटो नबोली भाउजू पनि होचो दुब्लो हुनुहुन्छ ऊ दिदी पनि दुब्लो होचो नै हुनुहुन्छ तर उहाँ चाहिँ यति ठुलो हुनुहुन्छ ए उहाँलाई चाहिँ ब्रान्डेड हो ठिकै छ ब्रान्डेड खुवाउनु नि हाई ब्रान्डको के तपाईँ चाहिँ अलिकति अरूभन्दा भाउजू चाहिँ कहाँ जानुभयो थाहा छैन अब कता संसार घुमिसक्नु भयो होला है भाउजू बत्ती गरे हेर्नु नि अन्ध बुस्त अँध्यारू अनि म त्यही भएर आउने बित्तिकै नयाँ हालेको किनकि अहिले अन्ध्यारो हुन्छ नि त अनि त्यही भएर अनि भोलिबाट चाहिँ मेरो बास कहाँ हुन्छ भन्दा ऊ त रुखमा देख्नु भएको छ नि हो त रुखमा हुन्छ अनि के गर्छु हजुरहरूलाई पनि देखाउँछु चाहिँ हाम्रो यहाँ खाना पकाउनुको लागि के भन्छ धेरै हुँदैछ बट मम्मले चाहिँ त्यहाँ मम्म चाहिँ सिआइडी भन्दा पनि चर्को हुन्छ क्या फेरि पुरै यहाँ कसरी हुन्छ मैले यहाँ मिलाम हावा छेकौँ भनेर होइन मम्मी हो उहाँ कुर्ची लिएर आउनु भइसकेको छ क्या पुरै हावा छेक्नको लागि अनि यहाँ चाहिँ दन दन्ती आगो बलिरहेको छ के पकाउने यसमा यो पक्रिँदै काट्नु काट्नु म त खाँदिनँ क्या अरे मलाई त फेरि त दिए पनि चाहिँदिन भाउजूलाई खुवाउनलाई त अनि लोकल खानु तर मलाई चाहिँ नदिनु बिको चाहिँ नखाइ मलाई त तरकारी नै बेस्ट लाग्छ साकारी भन्दा त्यस्तै त्यतै भनौँ न यहाँ चाहिँ पाक्दैन हावा उरी उडाउला कि तपाईँ भित्र जानु लास्टै दुब्लो लास्टै दुब्लो हुन्छ उडाउला कि सानो मान्छे तिमीलाई उडायो भने के गर्छौ मेरो नाम के अरे बाबु लक्ष्मी हो अनि हजुरको नाम के हो नि विवेक हो कति कक्षामा पढ्नुहुन्छ नि हो यो यस्तो चकचके गरेर हो बाबुले त्यही देखाउनु त यस्तै देखाउनु त केले काटेको रे यो आसीले हो त्यही न एकदमै तपाईँ एकदमै चकचके भएर है त चकचके हुनुहुन्छ क्या उहाँ चाहिँ एकदमै हजुर के हो त भनेको आफूलाई त्यस्तो त्यस्तो त केही पनि थाहा छैन क्या फेरि अनि त्यही भएर उहाँ चाहिँ दिदीले पकाउँदै हुनुहुन्छ अब चामल ए डेक्चीमा भात त पकाउनु ल हो फ्राई के चिकन फ्राई गर्न लाउनु भएर चाहिँ के भने सोचेर खाना पकाउँदै हुन्छ त्यहाँ चाहिँ मस्त लागिरहेको छ क्या पानी परेर म चाहिँ छतमा आएर बसेको छु अनि भोलिको लागि भन्नाले यो भिडियो चाहिँ अपलोड गरेको भोलिपल्ट आउँछ त्यो भिडियो अपलोड गर्न आएको अनि फोनमा चाहिँ चार्ज टिप्री टिप्री 9% छ तर पनि म चाहिँ भ्लग बनाउनु छोडिरहेको छैन अनि एकदमै अध्ययारो भएको छ अनि छतमा आएर बसिरहेको छु कि समीर चाहिँ उहाँ सुत्नु भएको छ है ऊ भनेर सुतिरहनु भएको छ उस पनि पर्छ मलाई भाउजू हुनुहुन्छ उनीहरू जानुभयो हावा चाहिँ लास्टै रहेको थियो अनि अहिले चाहिँ एकछिन रहेको छ अब कति लाग्नु थाहा होइन अझै अनि खाना खाना बोलाकुम्लाइ हुन्छ तल बच्चा सकेर कसरी भिडियो अपलोड गर्ने होला भनेर टेन्सन निकै सोच्नै सकेको छैन बत्ती पनि आएको छैन अझै एक हप्ता आउँदैन भन्ने कुरा भएको छ खोइ के हुन्छ अब हेरौँ अब चाहिँ खाना खानु लाग्छ मासु कस्तो मान्छे उडाउला जस्तो भाउजू उडाउँथ्यो होला अनि हाम्रो चाहिँ खानामा भात अनि त्यसपछि यो मासु अनि दाल वा अनि यहाँ काकुल पनि रहेछ क्या फेरि खाना के हो त नि तपाईँ त माइत आउनु बित्तिकै चेन्ज कराईमा है धेरै जानुहुन्छ मलाई गाली गरिदिनु त माइत हुँदा आज आफैले कराईमा होइन भाउजू खुब कराईमा होइन के हो त नि तपाईँ उहाँ मलाई कराउनु हुन्थ्यो कि कराईमा खाँदाखेरि अनि आफू चाहिँ खाने अरे अब कस्तो कराएको भाइ भुत्ता जस्तो है अगाडि त यहाँ त पुरै डर लाग्छ जस्तो हुँदो रहेछ कि अनि अब चाहिँ खाना खान्छु मैले चाहिँ हिजो त भ्लग गरेँ बट हिजोबाट चाहिँ रातिबाट गरिरहेको थिएन गर्मीले पाएको भइसक्यो अनि हामी चाहिँ उता खानासाना खाना गयौँ खानाहरू पनि खाएर ऊ फर्काउने क्या डन यो घरको सबैभन्दा ठुलो डन यता हेर्नु न एकचोटि ए डन अनि मम्मी चाहिँ उता हुनुहुन्छ
पुरै आनन्दले बस्नु। हालत अब यस्तै हो मम्मी, यहाँ भइसी अब कसैको हालत पनि सधैँ हुन्न गाइस, मलाई देख्न सक्नुहुन्छ म कसरी बसेछु, कुन पोचमा बसेछु भनेर। ओहो मेरो हालत, ओ माई गॉड। मम्मी यहाँ आउनु एकछिन, यहाँ बस्नु, एउटा काम छ तपाईँसँग। ओहो यस्तै हो, अरू बेला जे गरे पनि गरौँ, तर गाउँमा भएको बेलामा यस्तै हो। यस्तो गर्नु न एकछिन, उताको अर्को हात थम्बनेल फोटोको लागि। अनि म मेरो चाहिँ यस्तो थम्बनेल फोटो पनि खिचेँ क्या फेरि। हेलो मैले गरिरहेको फेरि राति चाहिँ मान्छे उडाउने हावा आउँछ, के त भूत कराएको जस्तो आवाज आउने के, त्यस्तो हुन्छ नि अहिले चाहिँ यस्तो छ नि। यहाँ चाहिँ बत्ती यहाँ नआएर कहाँ वहाँ बर्दाघाट टाटु हाउस पुगेर आएको थियौँ, बट फेरि अघि आएको थियो, फेरि अहिले फेरि गयो। अब कति बेला आउँछ कति बेला जान्छ, बत्तीको भर छैन। अनि आज चाहिँ हामीले आँपको अचार हान्ने भने है, आज आँपको अचार हान्ने भनेको छ। पोखरा लैजान, एउटा मेरो रुममा, एउटा चाहिँ माइतमा लैजान, अनि एउटा बट्टा चाहिँ यहाँ राख्न गएर तिनवटा बर्दाघाट दुईवटा पोखरा लैजानेको लागि। अनि हामीले तिनवटा बट्टा रेडी पार्दैछौँ आज चाहिँ आँपको लागि, अनि हजुरहरूलाई पनि देखाउँछौँ। अनि अनार पनि फले है मम्मी, छ नि त टिपेर लैजाउँ, पाके त लैजाउँ, पाक्छ त्यति बेलासम्म। मेरो त बढेर हुन्छ क्या, आमामामा यहाँ पोच, ओहो भागिहालियो फेरि, कति लजाउनु हुन्छ। लजाउन चाहिँ फेरि खेल्नु चाहिँ नम्बर वान हो कि, हेर्नु न आँप पनि त्यस्तै छ। अनि अनारको बोट, अनार त ओ माई गॉड, अनार कति धेरै छ क्या यहाँ चाहिँ अनुहारहरू। ओ माई गॉड, अनुहार चाहिँ अब पाकेपछि मात्रै हो ठिक्नु चाहिँ, घाम चाहिँ एकदमै धेरै नै छ नि त त्यही भएर लाउँछ। अनि मैले चाहिँ यहाँ आँप पाइसकेको छु कि, देख्न सक्नुहुन्छ। अनि अब म भन्छु ए, यो त पुगिसक्यो है, त्यसको भाइले काम भएको तर पुगेको जस्तो लाग्यो, त्यही पनि ट्राई टु बेस्ट भने जस्तो क्या। ए यहाँ चाहिँ पाकेको छ भाउजू, त्यो कुन चाहिँ भाइले तपाईँलाई आँप ल्याइदिनु भएको थियो, तपाईँ कुहिएको चाहिँ आधीले चाहिँ मैले खाइदिएँ, काले भाइले, काली बुढीले, म पनि काली बुढी छु क्या। बत्ती चाहिँ आएको होइन, बत्ती नआएर फ्रिज पनि यत्तिकै छ क्या, गाह्रो छ भने म चाहिँ अब आँप खाएर चुटक्क लगाएर उभिएर बसेर है, सुन तिमी मसँग बिहार है, हुन्छ हुन्छ बिहाछौ मसँग, बिहाछौ गरिदिनु, किन किन गर्दैनौ भन त, तिमीभन्दा ठुला बुढाखाले मेरो घर आएको विश्वास लाग्छ कि न, छिटो सोना बोला नि लाग्छ कि न, लाग्छ कि नै भन त, ठुलोवाला मेरो बुढा हो कि तिमी, बोल्दै बोल्दैन नि त भाउजू, अहिले त लजार हो, बोला न सानो खै त बोलेको, यता हेर्नु भएन नि ठुलो स्वरमा, तिमी ठुलो छैनौ, तिमी नाम के हो नि, रिजन, तिमी किन यति क्युट भएको त नि, तिम्रो गर्लफ्रेन्ड छ छ, कतिवटा छ नि, एउटा कहाँ छ नि, कहाँ छ नि, कता माथि स्कुल कता, राम्री छैन ए, गर्लफ्रेन्ड छ अरे मम्मी बाबुको पश्चिममा मामा घरमा, नाम के हो नि, एरिना, एनी रे, ओहो गर्लफ्रेन्ड बनाइसक्यो, अब यो तिम्रो गर्लफ्रेन्ड यो भिडियो हेऱ्यो भने त तिमीसँग बिहार्दैन नि त, तिमीसँग यस्तरी टाँसेर बसेछौ, अनि अब तिम्रो गर्लफ्रेन्ड यहाँ भिडियो हेऱ्यो भने तिमीसँग बिहार्दैन के अरे, अब तिमी यस्तरी टाँसेर बसिरहेछौ अरूसँग, म तिमीसँग बिहार्दिनँ भन्छ, अब के आएको छ तिमी, के आएको छौ अब तिमी, अब मसँग बोल्छौ कि बोल्दैन, बोल्छौ छोडे नि छोडिदियोस्, हजुर किन तिमी टुट भएको के, यति राम्रो नभाउ त, ए झ्याउलाउनी धेरै राम्रो भएर होइन, हाँस्ने कति मिठो हो क्या आज भाउजू तपाईँको भाइ, तपाईँ त्यस्तो हुनु नि त, हाँस्ने मिठो हजुर,
होइन उता फेरि अर्को डन काम छैन यिनीहरूलाई स्कुल पठाएर एक्लै खुसु खुसु खाम्ला भन्ने विचार थियो अब पाइएन कति स्वार्थी रहेछ नि हेर्नु त तपाईँलाई ल्याइदिएको चिज पनि छोडेन न यो पुण्य भाइले कति एक्साइटमेन्ट सानो मान्छेलाई खानालाई झन् ठुलो मान्छेको त इन्ट्री भइसक्यो ठुलो मात्रै हो ल नाम मात्र ठुलो एसी त बराबर हुन पर्छ यस्तो गर्छन् समीरले यस्तो गर्छन् है सबैजनाले हेर्नु भाउजू हेर्नु समीरले यस्तो गर्छन् है यहाँ हेर्नु यसरी फाल्छ नि त भएपछि एकदमै दुःख पाउँछ र मम्मी अनि एकदमै खटा होइन भयो छोड्यो भाइ अब भाइ छोड्यो अह आफूलाई आफू हेर अझ मलाई कम फटा छौ तिमी मम्मी हेर्नु त समीरले मलाई के गर्यो जस्तै खालो त यस्तो गर्छ नि देख्नु पर्ने अनि हाम्रो मम्मी मम्मीले चाहिँ गिफ्ट दिएको थिएँ मैले जुन तपाईँहरूलाई भोलि बिहान देखेँ आमामा अझै पनि चोखुलाई हेर्दै हुनुहुन्छ क्या मम्मी के गरे सिङ्गै त रोएछ कि भन उता उभिन्न मम्मी कस्तो राम्रो देखिनु भएन मम्मीलाई चाहिँ कस्तो राम्रो चिटिक्कै परे भाउजू तपाईँलाई कस्तो लाग्यो मम्मी एकदम राम्रो देखिनु भएको छ म भन्नु न म मान्छे राम्रो बच्चादेखि राम्रो भन्नु न म त खासै राम्रै होइन छोरी त राम्रो खै दुईजनासँगै बस्नु त होइन मम्मी तपाईँ नै राम्रो हुनुहुन्छ भाउजू राम्रो हुनुहुन्न बुट्टा नै एउटै पर्छ कि कलर मात्रै ए अँ त नि है फुल बुट्टी अनि फुल बुट्टी वा कस्तो राम्रो देखेँ कहाँमा चोरी रे सल खोइ त कहाँ कालो सेट हुनु पर्ने कि तपाईँलाई यहाँ बटन कालो अनि म कालो मान्छेलाई चाहिँ यस्तो कलर ल्याइदिए रहेछन् ठिकै हो तर मम्मी तँलाई कसम तपाईँलाई कस्तो राम्रो देख्यो गरेमा त यस्तै ठिक हुन्छ कि मम्मी यस्तै ठिक हुन्छ कि मलाई कति मोटी छ भनेर मम्मीको भन्छ गुनासो म कति मोटो रहेछु थाहा भाउजू तपाईँको भाइ कति नक्कलो छन् उहाँ के अरे मोबाइल हेर्छन् है म कस्तो छु नै कपाल ठडाउँछन् यताउति ओहो छ्यानु मान्छे लक्ष्मी अरे मलाई त फेरि भन न लक्ष्मी भन न सन्चै छ कति क्युट हुनुहुन्छ घर बिहा भइसक्यो बिहा भइसक्यो भेनाजु म लक्ष्मीसित लभ गरे भन लक्ष्मी भन मन पर्यो मन पर्यो अरे अरे भनेपछि अब मसँग बिहे गर्ने हो नै हो गर्ने अनि किन आइलो भनेको निता भनेको बिचरा कस्तो एकदमै मैले चाहिँ आज चाहिँ भाउजूको यो सेट लगाएर भ्लग बनाइरहेको छु सोधेको छु भन्थ्यो मलाई मलाई चाहिँ एकदमै राम्रो क्युट लागिरहेको छ अनि फेरि कतिजनाले भन्नु होला भाउजूको किन लगाएको भनेर बट मैले चाहिँ भाउजूले रिक्वेस्ट गर्नु त लगाऊ कि लगाऊ भनेर त्यही भएर लगाएको थिएँ कस्तो देखेको छ भनिदिनु होला देखेछ नराम्रो देखेछ भनेर चाहिँ हजुरहरूले नि कस्तो क्युट लाग्यो कि आफूलाई चाहिँ यस्तो पोज गर्नु नक्कली भन्नु होला तपाईँहरूले अनि त्यही भएर अनि मम्मीहरू सबैजना सेट लगाउनु भएको थियो त्यही मेसोमा मैले पनि लगाएँ अनि मलाई चाहिँ क्युट लाग्यो अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला म चाहिँ बर्दाघाट आएर फर्स्ट टाइम भन्नु पऱ्यो मगर ड्रेसमा नि हामी सबैजना मगर ड्रेसमा नै छौँ नानी यहाँ फोटो खिच्दै हुन्छ भाउजू त्यो उता हुन्छ अनि भाउजूको ड्रेस चाहिँ सेम छ भन्नु पऱ्यो गर्मी भाउजू लाउनु देख्छ मेरो फुल ड्रेस अँध्यारो छ है फेरि ब्राइटनेस फेरि तपाईँले कालो आयो भनेर अघि म त्यही भन्न लाथेँ यो चाहिँ लाग्छ नानीको फुल ड्रेस घुम्नु न कति शीतल हो त ए म गर्मीले खै तपाईँ चाहिँ
भाउजूको नि फुल ड्रेस देख्न सक्नुहुन्छ। फना ना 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 आज त हामी पुरै टोली नै मगर्ने भन्छौँ कि। अनि कहिले कहिले अब मगर पनि ड्रेस लगाऊँ न यसो भनेर लगाएको, तर गर्मी हावा छिर्ने ठाउँ पनि छैन, यति गाह्रो पर्न घाम आम्मा घामको त कुरै नगर हुन्छ, यति चर्को छ नि घाम चाहिँ। के गर्ने भएको छ केही छैन। अनि अब चाहिँ भिडियोहरू बनाउँछौँ, एकछिन फोटोसुट गर्छौँ, अनि घुम्छौँ, अनि घुमेर आउँछौँ, अनि हाम्रो टोली देख्न जानुहुन्छ यहाँ मगर ड्रेस टोलीहरू सबैजना मगर ड्रेस टोली। ऊ त्यहाँ पोज सिकाउँदै हुनुहुन्छ नानीले चाहिँ, ड्रेस त गर उस्तो गर भन्दै। यस्तो गर्मी भएको छ नि त जस्तै। अनि त्यसपछि अब हामी उतै उतै जान्छौँ, हजुरहरूलाई पनि गर्छौँ। यहाँ यो पुलनिर आइसक्यो क्या अनि भाउजू चाहिँ टुकुर टुकुर हिँड्नुभएको छ। गर्मीले मेरो फेसको हालत देख्न सक्नुभयो होला, देखि पनि हाल्नुभयो होला। अनि हेर्नु न खोलाहरू हो, गर्मी नहुने यता मान्छेहरूलाई। मलाई त्यो फुकालेर फात्त भुइँमा फालिदिनु जस्तो भयो, तर मिलेन है। त्यही भएर हालत खराब भयो। न्यु ड्रेस अपमा आएको, आज न्यू नै भएँ म त। ऊ नुहाउनै पर्यो हा भाउजू, फेसको हालत हेर्नु त मेरो रातम पुर भएको होला। मलाई फेरि घाममा जा हिँड्ने बित्तिकै रातो हुन्छ क्या मेरो फेस चाहिँ। ओ रातो रातो भयो, कान पनि रातो। कानको त कुरै नगर न यहाँ, फेसै रातो। ढुङ्गानेर एकछिन भयो नि ऊ यहाँ हो। ऊ हातै पर, म त गर्मीले मरे भगवान्। ऊ त घाँसनिर बसौँ, त्यो त टालिन्छ, ऊ त टालिन्न। अनि हामी चाहिँ यहाँ आइपुग्यौँ सबैजना, गर्मी कति। अब एकछिनमा भिडियोहरू सुट गरेर आउँछौँ। म चाहिँ आज फर्स्ट टाइम मगनी ड्रेसमा आज टाउको के लगाएर फुलफुल बोकेर। अनि हामी चाहिँ मेला हेर्न आस्तै फिल भयो, सबैजना जन्ती आउनुहोस्। भाउजू अलि उता जान्त अन्त ल लात ल ल नाच्नु ल भाउजू, आउनु लाउनु आलुको बिउ। अनि भाउजूले पनि बाँध्नुहुन्छ, नाच्छौँ है मम्मी सरहरू, आउनु तपाईँ पनि नाच्नु है बाजा बजाउँदै। ए त्यहाँ त रेल गएर तपाईँ जानु भएन क्या? रेल धेरै भएर हो, प्यासेन्जर धेरै भयो, त्यही गाह्रो छ क्या। अन्त भाउजू कति क्युट देख्नु हुँदो त नि हात त, तर फर्स्ट टाइम दुईजना कस्तो देखेको छ भनिदिनु होला है। फर्स्ट टाइम तर हामी दुईजना आएपछि हामी दुईजना यस्तो कालो अरू केही पनि भयो, सिन चाहिँ त्यस्तो भएको छ नि। हामीले नाचे फम्समदार छोड्दिनँ, बेसी सल्लाह लाउनु यस्तरी मोबाइल समात्नु, हातले नछिर्नु है ल। खै हेर्छु म यति नानी, बाजा सुरुवात लगाइदिनु त, अनि तपाईँ पनि आउनु म पनि आउँछु। एकछिन ल, हामी चाहिँ अब बाबा नानी भिडियो गर्दै हुन्छ नि, जान घुमौँ चाहिँ जानु अब जाना आज फिल बाबा आज जस खानेकुराको पनि खानेकुरा पनि मगाउनु केही छैन, केही पनि छैन, कहिले कहिले मिस्टेक भइहाल्छ, पसिनाले हो हालत खराब हाम्रो। लाउनु के भन्नुभयो अरे, कसले भन्नु भोलि म जाने, मैले भने आइम माछा बर्बादको घामले बिर्सने मेरी छोरी घाम भयो भन्थिन आमाले। यस्तो हालत खराब भयो हाम्रो है, म त आउँदा पनि यस्तै थियो, जाँदा पनि यस्तै थियो, केही फेस रुनु कि नाकबाट रुने कि। भाउजू चाहिँ हेर्नु फेरेर पुरै काली कुच्ची हो कि, अघि आउँदा कति राम्री लक्ष्मी रुँदाखेरि फेरि नाकबाट रुने छ कि, चिर चिर्दै आँसु झारेर।
अनि अरूहरू आँखाबाट आँसु झिक्छन्, म चाहिँ नाकबाट यहाँबाट मात्र झिक्छु के. ढुङ्गाको मन भाकाहरू त्यस्तै हो. सही भन्नु. पत्थरको दिल भएको. पत्थरको यस्तो पत्थरको मुटु रहेछ यार लक्ष्मी तिम्रो त भन्नु न. पत्थरकै मुटु रहेछ छोरी तिम्रो. यस्तो फेरि पनि नगरेन ए भगवान. घाम त्यस्तै छ कि हालत खराब भइसक्यो. ए भगवान घाम हेर्नु न यो बर्दाघाटको घाम कति आनन्द. हाम्रो घाम आहा कति तातो आनन्द छ. बिर्सनै सक्दैन यो घाम कसरी पनि. चक्कर लाएर छैन नि. चक्कर लाएर फुक्लुक्कै ढल्दिएला भुलाइसक्यो. तर के गर्नु ढल्न पनि सके होइन. स्टप स्टप भनेर के होइन होइन जानु फेरि साँच्चैको रोक्नु होला. यस्तो हामी रिचकिट छैन. रिचकिट छौ एक छिन हावाहुरीमा उडेँ धन्दै भाउजूलाई उडाएँ अनि दुईजना मिलेर अनि समातेर ल्याएको थाहा मैले भाउजूलाई धन्दै उड्नु भएको थियो. साँच्चै भनेको के दिदी विश्वासै गर्नुहुन्छ दिदी नपताए भाउजूको ब्लगमा हेर्नु दुईजनालाई हातको समाते नि पछाडिको हावा धाका यसो यसो उड्नु भएको थियो भाउजू भन्छु कति होइन म भन्दा त भाउजू कति नै सायद तपाईँलाई पनि उडाउँछु होला दिदी तर तपाईँ नगर हो क्या. तपाईँलाई आज हावाले उडाएको हो कि होइन. विश्वास गर्नुहुन्न कसरी उडाएको के उडाउनु नि. ए हिँड्ने चाहिँ हात खाँदैछ दिदी बहिनीको गुनासो धोइदिहाल भन्नु न छिटो धोइदिहाल्छु. म 25 केजी दिदी तपाईँ कति केजी हुन्छ झुटो नबोल्नु. यसलाई 48 त हुनुहुन्न हुनुहुन्न. अनि मै छु 48 हो नि त. ए हाल त जुरुक्कै हो नि तपाईँलाई. बत्ती गया जुरुक्कै हो झन् भाउजूलाई. फाइटिङ यहाँमा यत्रो बहिनी पनि पोख्ने भाउजूलाई हेर्नु त अति नै दुब्रो हुनुभयो क्या भाउजू तपाईँ त. ए यत्रो सानो भाइले त बोक्न खोज्दो रहेछ. आशीर्वाद दिनु न तपाईँले. भाग्यवानी भएछ उठ त्यहाँदेखि के आउँछ है. बाह्र बाह्र ढोक्छ अनि बाटो झन् चल्दैन बत्ती गएकै फेरि हेर्दा हुन्छ. अनि मम्मी चाहिँ मासु पकाउँदै हुन्छ बट मैले चाहिँ खाँदिनँ त्यही पनि पकाउनु चाहिँ भएको छैन. मलाई त्यहाँ गुन्द्रुक छ गुन्द्रुक खानुहुन्न कि मासु र अनि अर्को के खानुहुन्छ अर्को. त्यस्तो कुराहरू फेरि मलाई पस्दैन. चटपट चाहिँ पच्छ यिनीहरू चाहिँ पच्दैन. भाउजी सधैँ चिज खाए पनि गुनासो पोख्नु डेलिभरी दाग लाग्यो कस्तो राम्रो कि मम्मी हेर्नु मसित त पैसै छैन भन्ने. अब यहाँ कसैले ए भन्छ अब सन्तोषले यो भ्लग हेऱ्यो भने चाहिँ थाहा पाउने भयो पैसा लगाउनु हुन्छ भनेर. त्यसो भए टाउकोमा लाग्ने ऊ यहाँनिर हेर्नु त दिदी कति धेरै छ आप नि भर्खरै घर टिपेर हो यही हाल्नु पनि कि भाउजू तपाईँले खोल्तीमा यो आप खोल्तीमा हालेको भए तपाईँ उन्नु नै हुन्न थियो. उसको झनाले कि मम्मी त्यो है सरको घर बर्दाघाट आएर मम्मीलाई तेल लाउनु लगाएँ मैले. मेरो कपाल यति धेरै चाहिएको छ मम्मी हेरिदिनु ल. भोलि जान्छ त चाहिएको छ. जान्छ नआए भने म यहाँ आएकोदेखि भएर सायद ननको दिन छैन होला कि. उठ्छु है के गर्छु थाहा. म 5 बजे उठ्छु अनि यताउति हेर्छु अनि यहाँको चाहिँ म्यानेजर हुनुहुन्छ क्या एकजना. उहाँ चाहिँ काम गरिरहनुहुन्छ अनि दिदी जाडो भयो क्या उन्नी दिनु न भने मम्मी
टाढा जानुहुन्छ म्यानेजर राखेर त्यस्तो होइन है फेरि जिस कारण भनेको फेरि तपाईँहरू म्यानेजरहरू साँच्चैको म्यानेजर पठाउनु होला. अनि यो झ्यालबारको मम्मी कस्तो हावा आउँछ नि भाउजू ए अनि बिहान भएपछि त कुकुरुक्क के त के भाउजू भर्खर जन्मेको बच्चाहरू हुन्छ नि त कुकुरुक्क पर्छ नि त्यस्तै हुन्छ क्या. अनि भाउजू चाहिँ आज परी भएर बस्नु भएको यत्रो बच्चा भन्छ नि त्यो बच्चाहरू परी हुन्छ नि त्यस्तै गरेको त्यहाँनिर झलक ढलक परेर बस्नु भएको छ परियोस्. तर कसम तपाईँलाई कस्तो राम्रो देखियो भाउजू लिएर हिँडालु हुन त भाउजूलाई त जे राम्रो देखियो हुनुहुन्छ त सबै प्याकिङ गर्नुहुन्छ अनि मम्मी त्यस्तो देख्नुभयो मम्मी सुन्नुभयो सबै लैजा यो घरै उठाएर लैजा भन्नु नि मम्मी साँच्ची यो लैजान मिली भयो गयो मम्मी भाउजूले छोड्नु हुन्न थियो लिएर जानुहुन्थ्यो हो कसम भने ल यो घर हो कि भाउजू बरु मम्मी तपाईँले उतै हिँड्नु भनेर हिँडाल्नु हुन्थ्यो तपाईँले त्यही भन्नु हजुर त नि भने होइन पुस्किन्छ यस्तै त भने होइन कि मैले अनि मम्मी चाहिँ पुरै टाउको मालिस गरिदिँदै हुन्छु आज त म त यहाँको घामले त आम्मामा मेरो हालत झन् त ड्रेसमा के भएको थियो होला मेरो हालत थाहा भयो हाम्रो बर्दघाट कति तातो छ कति पावर रहेछ भन्नु न सनको पावर छ यहाँको घामको त्यसै हामी कालो भएको हो र नि तेह्र यस्तो कालो भएको कालो पनि हामी नेचुरल ईश्वर अङ्कल यस्तो भन्नुहुन्छ नि मेरो कालो छालाले तिमीहरूलाई छोएको छ भन्नुहुन्छ कि जहिले पनि त्यही भन्नुहुन्छ कि अङ्कलले अनि अङ्कलले चाहिँ भिडियो हेर्नु भयो नि तपाईँको कालो छालाले हामीलाई छोएको छैन सिधै आलो भाउजू त्यसरी भन्ने नगर कि अङ्कलहरूलाई कालो मान्छे भाग्यमानी हुन्छ भगवानको सालो हुन्छ कि कालो अनि गोरु चाहिँ के हो त मम्मी सेतो गङ्गाजीको लेतो मान्छे त बेकारको हुन्छ नि त्यो दुनियाँलाई झुक्क्याएर दुनियाँलाई भ्याएर दुनियाँलाई गाहत गर्छन् सेतो मान्छे भनेपछि त मेरो मम्मीलाई त मम्मी यो ब्लग हेर्नु भयो भने बुझ्नु है तपाईँको सम्झिनले तपाईँलाई घमण्ड छ त्यो घमण्ड त एक जति पनि छैन है मम्मी हामीमा किनकि हामी सेतो पनि छैनौँ हामी कति घमण्ड थिएन भने अङ्कललाई किन कालो भने हामीले भने अरू कालो हाम्रो घरको अर्को म्यानेजरले अन्त हजुर हामीले त भने होइन मम्मी अङ्कल प्रतीक्षाले भनिकियो नि के अरे यो नानी सबै अङ्कलको त गई धन्द अङ्कल जस्तो कालो होइन भनेर प्रतीक्षाले भनिकियो भनिकियो कि त्यसले मम्मी कुरा गरिरहेको थियौ अनि ए नानी सबै तिमी सबै यति राम्रै छौ भोलि पछि ठुली भएपछि बाबा जस्तै कालो भयो है त्यो चाहिँ भनिकियो त्यसले अनि त्यही भन्दाखेरि अङ्कलको कुरा निस्केको अनि म चाहिँ अब तेल सेल लगाएर यस्तो मालिस गरेर आउँछु एकछिनमा राति राति पनि भयो अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ अनि भाउजू चाहिँ उता फ्यामिलीहरूसँग बोलाउनु भएको छ ए राति राति पनि हामी चाहिँ यसो आँप खाना चाहिँ दौडिरहन्छौँ कि अब आँप भनेको चाहिँ हाम्रो जिन्दगीमा फेभरेटै हुने भयो त्यस्तै त्यस्तै हो अनि हजुरहरूलाई भन्नुपर्दा अनि म चाहिँ चिसो पानी लगाएको थिएँ खासमा अनि राति पनि भइसक्यो नि त अनि अब सुत्नुपर्ने हुन्छ नि मैले तेल पनि लगाइदिनु भयो अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला साथसाथै हाम्रो इन्स्टाग्राममा फलो गर्न नभुल्नु होला. थ्याङ्क्स फर वाचिङ आवर भिडियो. जय नेपाल, लभ यू ऑल.